नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सभामुख सापकोटाले गरे संवैधानिक आयोगका नियुक्ति सिफारिस फिर्ता, सुनवाईको अवस्था नरहेकाले फिर्ता पठाउने निर्णय लिएको जानकारी। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदक पक्षको बहस सकियो। भोलिदेखि सरकार पक्षको बहस सुरु हुने। प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपालले दिए माइती घरमा धरना। ओलीले राजावादीहरूसँग साँठगाँठ गरेको दाहालको आरोप। तत्त्वहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन भए पनि फिर्ता भएन सांसद सुविधा। समितिका सभापतिले नै गरे सरकारी सवारी साधनको दुरुपयोग। कृषिमा विदेशी लगानी भित्र्याउने सरकारको निर्णयप्रति किसानको असन्तुष्टि। मौलिक कृषि संस्कृतिमाथि नै प्रहार भएको आरोप। किसानलाई आधुनिकीकरण गर्नु पर्दैन। लगातार बढेको शेयर बजारमा भारी गिरावट। आइतबार नेप्से करिब 55 अङ्कले घट्यो। 8 अर्ब 97 करोडको कारोबार। र फ्रान्सले गरेको आणविक सम्झौता सम्बन्धी वार्ता प्रस्ताव इरानद्वारा अस्वीकार। सम्झौता परिवर्तन हुन नसक्ने अडा। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदद्वारा विभिन्न आयोगमा सिफारिस गरेका नामहरू फिर्ता पठाएका छन् र यति बेला सुनवाईको अवस्था नरहेकाले फिर्ता पठाइएको भनेर जानकारी पनि गराएका छन्। पक्कै सुभाष, संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार लगायत कार्यविधिहरूको अध्यादेशबारेको मुद्दा नै विचाराधीन अवस्थामा रहेका कारणले पनि सुनवाई गर्न नसकिने भन्दै सक्कल पत्र नै फिर्ता पठाइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं संवैधानिक आयोगका नियुक्ति सिफारिस फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदद्वारा विभिन्न आयोगमा सिफारिस गरेका नामहरू फिर्ता पठाएका छन्। सभामुख सापकोटाले आइतबार संसदीय सुनवाईका लागि प्राप्त भएका कागजात फिर्ता पठाइएको जानकारी दिएका हुन्। उनले अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेकाले सिफारिस फिर्ता पठाउने निर्णय लिएको बताएका छन्। सभामुखले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशबारेको मुद्दा नै अदालतमा विचाराधीन रहेको लगायत कारण देखाउँदै संसदीय सुनवाई गर्न नसकिने भन्दै सक्कल पत्र नै फिर्ता गरेका हुन्। गरेर बैठक बसेको भन्नेको छ र त्यसको सदस्य चाहिँ सम्मान्य सभामुखज्यू हुनुहुन्थ्यो र उहाँलाई चाहिँ जानकारी नआएको भन्ने कुरा चाहिँ सभामुखज्यूले यो पत्रमा चाहिँ उल्लेख गरेर सम्मान्य सभामुखज्यूले पठाउनु भएको छ। त्यसकारण यो पनि एउटा आधार रह्यो। यो निर्णय चाहिँ के कसरी भयो भन्ने कुराको बारेमा पनि एउटा चाहिँ आधार यसलाई पनि बनाएको अवस्था छ र विगतको नजिर नै एउटा महत्त्वपूर्ण अभ्यासको रूपमा चाहिँ रहेको हुनाले त्यही आधारमा आज चाहिँ पत्रहरू फिर्ता पठाउने काम भएको छ। परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा नियुक्तिका लागि नाम सिफारिस गरेको थियो। ती नाम संसदीय सुनवाईको निम्ति संसदमा पठाइएको थियो। सभामुखले सबै नियुक्ति मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयलाई चिठी लेख्दै फिर्ता गरेका हुन्। संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि सरकारले अध्यादेश ल्याएर परिषदका बहुमत सदस्यको उपस्थितिमा बैठक बसी निर्णय गर्न सक्ने व्यवस्था गरेको थियो। संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको नेतृत्वमा बसेको बैठकमा प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष सदस्यको रूपमा उपस्थित थिए। संसदीय सुनवाई समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा प्रस्तावित उम्मेद्वारको नियुक्तिका लागि कुनै बाधा नपुग्ने व्यवस्था संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावलीमा उल्लेख छ।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा भोलिबाट सरकारी पक्षको बहस सुरु हुने भएको छ। मुद्दामा निवेदक पक्षको आजबाट सकिएकाले भोलिबाट सरकारी पक्षको बहस अघि बढ्ने भएको हो। सरकारी पक्षको बहस सकिएपछि पुनः निवेदक पक्षका कानुन व्यवसायीलाई जवाब दिन समय दिइनेछ। त्यसपछि संवैधानिक इजलासले एमिकस क्युरीको राय लिनेछ। एमिकस क्युरीको रायपछि मात्रै संवैधानिक इजलासले फैसला सुनाउनेछ। संवैधानिक इजलासमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेका छन्। संवैधानिक इजलासमा 14 दिनसम्म निवेदक पक्षका कानुन व्यवसायीले बहस गरेका हुन्। आइतबार अन्तिम दिन निवेदक तर्फका कानुन व्यवसायीहरू गोपाल पाण्डे, खडानन्द कणेल, खिमानन्द अधिकारी, कमल बहादुर खत्री, यदुनाथ खनाल, अमिता गौतम पौडेल, कीर्तिनाथ शर्मा पौडेल र लोकेन्द्र ओलीले बहस गरेका छन्। निवेदक तर्फका कानुन व्यवसायीले प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक भएको जिकिर गरेका छन्। अहिलेको संविधान अनुसार बहुमत प्राप्त दलको प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने उनीहरूको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहका 4 नेता र 12 जना कानुन व्यवसायीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसमा 8 पुसदेखि सुनवाई जारी छ। माघ 4 गते अदालतले संवैधानिक इजलासमै मुद्दाको सुनवाई अघि बढाउने निर्णय गरेपछि माघ 4 गतेदेखि निरन्तर सुनवाई भइरहेको छ। पुस 5 गते राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको थियो। नेकपाको दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। आइतबार दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघार मण्डलामा धरना गरेको कार्यक्रममा पत्रकारसँग कुरा गर्दै उनले जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाको निम्ति संसदको पुनर्स्थापना गर्नुपर्ने बताएका हुन्। नेता खनालले प्रधानमन्त्री ओली फेल भइसकेको भन्दै प्रधानमन्त्री ओलीको दिनगन्ती सुरु भइसकेको पनि बताएका छन्। सरकार पाकेको फल झैं झर्ने उनको भनाइ छ। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री ओली पक्षले पुस 23 गते काठमाडौँमा गर्ने भनेको जनसभामा राजावादीहरू पनि सहभागी हुने कुरा सुनेको भन्दै प्रधानमन्त्री हिन्दू राज्य बनाउने प्रयासमा लागेको आरोप लगाए। अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छ, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। नेकपा नेत्री पम्फा भुसालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको बताइन्। राजनीतिक अस्थिरता विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउनेछन् भन्ने हाम्रो विश्वास छ। घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। विघटित प्रतिनिधि सभा सदस्य पूर्णकुमारी सुवेदीले संविधान विपरीत जाने कदमका विरुद्ध लागिरहने बताएकी छन्। संविधानको रक्षाको निम्ति जति दिन पनि आन्दोलनमा बस्ने भन्दै उनले आन्दोलनले 2062-63 सालको जनआन्दोलनको रूप लिने पनि जिकिर गरिन्। पुस 14 गतेदेखि माइतीघर मण्डलामा जारी धरना आइतबार समाप्त गरिएको छ। 21 गतेसम्मको पूर्व निर्धारित कार्यक्रम भए पनि आगामी संघर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकाले आइतबार नै धरना कार्यक्रम समाप्त गरिएको नेकपाले जनाएको छ।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। आइतबार आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा रजौटा र निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताएका हुन्। उनले देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा ठूलो डिजाइन अन्तर्गत जनताले हासिल गरेको राजनीतिक उपलब्धिमाथि प्रहार गरिएको पनि बताएका छन्। पन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ सार्वभौम अधिकार प्राप्त भएका नेपाली जनता, किनकि यो संविधान मात्रै त्यस्तो पहिलो संविधान हो नेपालको इतिहासमा जुन संविधानमा राजा महाराजाले भने जस्तो हामीले आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकार प्रयोग गरी यसो गरेका छौँ भन्ने भाषा छैन। त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ। अध्यक्ष दाहालले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको औल्याए। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताएका छन्। ओलीले भयभरको शक्ति लगाएर आफूतर्फ तान्ने प्रयास गरेको भए पनि धेरै नेताहरूले अस्वीकार गरेको उनको भनाइ छ। प्रतिनिधि पुनर्स्थापना भए ओली पक्षका 20 जना नेताहरूले आफूहरूलाई साथ दिने वचन दिएको पनि बताएका छन्। र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन्। अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भने हामी 20 जना मान्छे साथ दिन तयार छौँ। पुनर्स्थापना भयो भने हामी भएको एउटा संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। अध्यक्षद्वय दाहाल र नेपालले पार्टीले गर्ने विरोध सभामा किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्नो पक्षमा नेता कार्यकर्तालाई राखिरहन निर्देशन पनि दिएका छन्। पुष्पकमल दाहाल र माधव नेपाल नेतृत्वको नेकपाले भोलि केन्द्रीय समितिको बैठक बोलाएको छ। समसामयिक विषयमा छलफल गर्नका लागि नेकपाले बबर महल स्थित एक पार्टी प्यालेसमा बैठक बोलाएको हो। बैठकमा पार्टी आधिकारिकता सम्बन्धी निर्वाचन आयोगमा गरिएको दाबी, संगठन सम्बन्धी विषय र जारी आन्दोलनबारे छलफल हुने नेताहरूले बताएका छन्। पार्टी विभाजनपछि यसअघि पुस 7 र 9 गते केन्द्रीय समिति बैठक बोलाइएको थियो। सो बैठकले केपी ओलीलाई आफ्नो पार्टीको अध्यक्षबाट हटाएर रिक्त स्थानमा माधव नेपाललाई नियुक्त गरेको थियो, तर निर्वाचन आयोगले यो वैधानिक नभएको जनाएको छ। प्रतिनिधि सभाको विघटन विरुद्ध दाहाल नेपाल पक्ष निरन्तर आन्दोलनमा रहेको छ। यो समूहले माघ 28 गते काठमाडौँमा जनप्रदर्शनको समेत तयारी गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले सृजनात्मक रूपमा आन्दोलन गरेका छन्। आइतबार काठमाडौँको सिफलमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो कला तथा सृजनाको माध्यमबाट विरोध प्रदर्शन गरेका हुन्। कार्यक्रममा कविता वाचन तथा साङ्गीतिक प्रस्तुति राखिएको थियो। कार्यक्रममा शिक्षावेद केदार भक्त माथेमाले सरकारले संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरेकाले हस्तक्षेप बन्द गर्नुपर्ने बताएका छन्। सरकारले विश्वविद्यालय लगायत राज्यका कुनै पनि निकायमा राजनीतिक हस्तक्षेप गर्न नहुने संघीयताप्रति सरकारको प्रतिबद्धता हुनुपर्ने र समाजवादको प्रतिबद्धता हुनुपर्ने उनको भनाइ छ। कुरा सिद्धिने होइन तपाईको यहाँ भयानक विकृति देखेको छौँ हामीले, भयानक विकृति खपेको छौँ हामीले। तपाईँको एउटा चाहिँ इलेक्सन प्रोसेसै हेर्नुहोस् न कति महँगो बनाएको छौँ हामीले तपाईँको। यसलाई पनि हामीले तपाईँको एड्रेस गर्नुपर्छ। लेखक खगेन्द्र सङ्ग्रौलाले नागरिक आन्दोलनको मर्म संसद पुनर्स्थापना र संविधानको रक्षा गर्नु मात्रै नभएर संविधान संशोधन गराउनेसम्म रहेको बताए। नागरिक आन्दोलनको शक्ति बढ्दै गएमा संविधान पुनर्लेखनको माग आफूहरूको रहेको उनको भनाइ छ।
वृद्धि भएको राजा सिंहासनमा देखा पऱ्यो। जस्तै अब यो चाहिँ इतिहासका आफ्नो उकाली ओह्रालीका चक्रहरू हुन्छन् होला, हामी कहाँ त्यो दुष्चक्र अलिकति बढी घुमिरहेको छ, तर विश्व इतिहासमा यस्तो भइरहन्छ भन्ने मलाई लाग्छ। नागरिक आन्दोलनमा समसामयिक राजनीतिक परिवेशसँग सम्बन्धित प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। प्रतिगमनका विरुद्ध बृहत नागरिक आन्दोलन नाम दिइएको आन्दोलनमा साहित्यकार, लेखक, पत्रकार, प्राध्यापक, गीत सङ्गीतका स्रष्टा, विद्यार्थी लगायत नागरिक समाजका अगुवाहरूको समेत उपस्थिति रहेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कङ्ग्रेसले भोलि देशैभर प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा संसद विघटन गरेको भन्दै कङ्ग्रेसले तेस्रो चरणको आन्दोलन भोलिबाट सुरु गर्न लागेको हो। भोलि 77 जिल्लामा एकसाथ प्रदर्शन गरिने कङ्ग्रेसले विज्ञप्तिमा प्रकाशित गरेर जानकारी दिएको छ। विघटन विरुद्ध कङ्ग्रेसको 13वटै भ्रातृ संस्थाहरूले संयुक्त प्रदर्शन गर्न लागेका हुन्। प्रदर्शनमा भ्रष्टाचार, कुशासन, कोरोना विरुद्धको सङ्घर्षमा देखिएको अकर्मण्यता, जनसरोकारका विषयमा सरकारी उदासीनता लगायतका मुद्दा उठाउने कङ्ग्रेसले बताएको छ। दोस्रो चरणमा कङ्ग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 स्थानीय तहमा विरोध प्रदर्शन गरेको थियो। नेकपाको ओली समूहले काठमाडौँको दरबार मार्गमा माघ 23 गते सभा गर्ने भएको छ। काठमाडौँको ट्राफिक जाम नहोस् भनेर सभाको आयोजना स्थल नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिण ढोकातर्फको सडकलाई चयन गरिएको बताइएको छ। पार्टी विभाजनपछि पहिलो पटक राजधानीमा गर्न लागेको सभामा काठमाडौँका साथै प्रदेशका 13वटै जिल्लाका कार्यकर्ता र समर्थक सहभागी हुने नेकपा ओली समूहले बताएको छ। सभालाई प्रधानमन्त्री केपी ओली लगायतका शीर्ष नेताले सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले 23 गतेको सभा अहिलेसम्मकै विशाल हुने यसअघि नै बताएका छन्। सभाअघि माइतीघर मण्डला, त्रिपुरेश्वर, जमल, पुतली सडक, घण्टाघर लगायत स्थानबाट कलाकार सहितको साङ्गीतिक प्रस्तुति लिएर जुलुस निकाल्ने तयारी गरिएको छ। सभाको तयारीका लागि यही माघ 21 गते काठमाडौँमा मोटरसाइकल र्याली समेत गरिने बताइएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपाका दुवै समूहले देशैभर शक्ति प्रदर्शन गर्दै आइरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्रीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि यति बेला आम नागरिकको ध्यान यसैतिर केन्द्रित भइरहेको अवस्था छ भने अर्कोतर्फ प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति स्वतः विघटित भएका छन्। पक्कै सुभाष, प्रतिनिधि सभा विघटन भइसकेको छ, तर सेवा सुविधा भने सांसदहरूले फिर्ता गरेका छैनन्। त्यसैगरी समितिका सभापतिले नै सवारी साधनको दुरुपयोग गरेको खबर पनि पाइएको छ। अब यसै सम्बन्धी थप खबर। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले नै अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आइतबार 42 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्य सांसदहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझै पनि सभापति भए बापत सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। 9वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेका हुन्। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँले बुझाउनु पर्ने, उहाँले बुझाउनु भएको छैन अहिलेसम्म। अब ड्राइभरहरू चाहिँ उहाँहरू आफैले नियुक्ति गर्ने हुनाले उहाँहरूको तलब चाहिँ अब 5 गतेदेखि नै स्टप भइसक्छ। त्यसैगरी उहाँले तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्।
अब त्यो अवस्थामा हेर्दा अहिले हालसम्म उहाँले सवारी साधन प्रयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू आफैले खर्च गरेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि व्यावहारिक रूपमा त्यसरी प्रयोग गर्नु राम्रो चाहिँ होइन। विघटित प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली कांग्रेसले पाएको थियो। बाँकी 8वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टी भित्रको आन्तरिक किचलोमा दुई समूहमा विभाजित भएका सत्तारूढ दलका कसैले पनि गाडी फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 42 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गरेकी छन्। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्तर्गतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग गर्ने पूर्व सभापतिहरू कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय रहेका छन्। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले चालक र तेलको खर्च भने आफै बेहोरी रहेका छन्। किसानहरू कृषिमा विदेशी लगानी भित्र्याउने सरकारी निर्णयको विपक्षमा उभिएका छन्। कुनै पनि शर्तमा वैदेशिक लगानी आउँदा ठूलो जनसङ्ख्याको आय स्रोत गुम्ने किसानहरूको गुनासो छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा कृषिमा वैदेशिक लगानी निषेध भए पनि मन्त्री परिषदले खुल्ला गरेपछि किसानहरूले असन्तुष्टि जनाएका हुन्। कृषि क्षेत्रमा 65% जनता आश्रित तथा स्वरोजगार भएकाले त्यसलाई प्रभावित पार्ने निर्णय फिर्ता लिन किसानले माग गरेका हुन्। हामी राज्यलाई यो निर्णय अविलम्ब फिर्ता ल्याऊ र किसानको हितमा निर्णय गर र किसानको 65% भन्दा बढी किसान रहेको देशमा वैदेशिक लगानी भित्राउनु जरुरी छ। किसानलाई आधुनिकीकरण गर्नु पर्दैन। यो सरकारको कुन चाहिँ विभाग, कुन चाहिँ मन्त्रालय कोसँग बस्नुपर्ने हो, कोसँग टेबल टक गर्नुपर्ने हो, हामी तयार छौँ। होइन भने किसानको निर्णय विरुद्ध बहुसङ्ख्य किसान भएको मुलुकमा किसानको चाहिँ मर्म र भावना विरुद्ध जुन प्रकारको निर्णय भएको छ यो संवैधानिक र न्यायपूर्ण छैन। कृषिमा विदेशी लगानी खुल्लाको निर्णयले कृषिका प्राथमिक बजार अर्थात् उत्पादनको क्रममा विदेशी लगानी आउँदा नेपाली मौलिकपन र नेपाली कृषि संस्कृतिमाथि नै घात हुने किसानको भनाइ छ। प्रतिस्पर्धामा विदेशी अरबौं डलर लगानी गरेर आउने विदेशी लगानीसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति रहन्न। यसबाट ती सबै किसानहरू, कृषि उद्यमीहरू, व्यवसायीहरू, कृषि व्यवसायी उद्योगीहरू समेत तहस नहस हुने स्थिति सिर्जना हुन्छ। त्यसैले यो निर्णयलाई, सरकारको निर्णयलाई अविलम्ब फिर्ता लिन दबाब दिनका लागि र कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा विदेशी लगानी रोक्नका लागि यो आजको धरना कार्यक्रम। सरकारी निर्णय 20 वर्षे दीर्घकालीन कृषि रणनीति विपरीत रहेको किसान सङ्घ संस्थाहरूले बताएका छन्। सरकारको निर्णयले साना मझौला किसान मात्र नभएर व्यवसायिक किसान तथा कृषि उद्यमीहरूले समेत प्रतिस्पर्धा गर्ने अवस्थाको अन्त्य हुनेमा किसानको चिन्ता छ। किसानले आफ्नो खेतीबारीबाटै पलायन गराउने गरी गरिएको निर्णय अविलम्ब फिर्ता गर्न र अर्ध बेरोजगार साना किसानलाई समस्यामा नपार्न आग्रह गरेका छन्। किसानसँग सम्बन्धित सङ्घ संस्थाले यसअघि नै सरकारी निर्णयको विरोध गर्दै निर्णय फिर्ता नभए चरणबद्ध आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। कृषि क्षेत्रमा 85 अर्ब रुपैयाँको स्वदेशी लगानी छ। बहुराष्ट्रिय कम्पनी नेपाल आउँदा किसान र निजी क्षेत्रको लगानी धराशायी हुने चिन्ता कृषिसँग सम्बन्ध सङ्घ संस्थाको छ।
पछिल्लो 3 सातादेखि लगातार बढिरहेको शेयर बजारमा यो साता पहिलो कारोबार दिनमा नै पहिरो गएको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 2.26% अर्थात् 54.75 अङ्कले घटेर 2370.54 अङ्कमा अड्किएको छ। लगातार बढिरहेको बजार अघिल्लो साता अन्तिम कारोबार दिन बिहीबार 16.56 अङ्कले घटेर 2425.29 अङ्कमा झरेको थियो। आइतबार नेप्सेमा सूचीकृत क वर्गका कम्पनीहरूको शेयरको मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.2% ले घटेको छ। त्यसबाहेक नेप्सेमा सूचीकृत कम्पनीहरूको शेयर मूल्य मापन गर्ने लोड इन्डेक्स 2.35% ले घटेको छ। आइतबार नेप्सेमा सबै समूहका परिसूचकहरू ओह्रालो लागेका छन्। आज सबैभन्दा ठूलो परिमाणमा सेन्चुरी ब्याङ्कको 7,60,495 किता शेयर कारोबार भएको छ। कारोबार रकमको हिसाबले नेपाल लाइफ इन्सुरेन्सको 43,44,00,000 रुपैयाँ मूल्यको शेयर किनबेच भएको छ। आइतबार नेप्सेमा 206 कम्पनीको 1,62,77,245 किता शेयर 96,156 कारोबार मार्फत 8,97,32,06,450 रुपैयाँ मूल्यको शेयर किनबेच भएको छ। नेपालमा आइतबार थप 105 जनामा कोरोना पुष्टि भएको छ। 3,308 नमुना परीक्षण गर्दा 64 पुरुष र 41 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,969 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 60, ललितपुरमा 6 र भक्तपुरमा 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। प्रदेश 1 र 2 मा 1-1, बागमतीमा 71, गण्डकीमा 26, लुम्बिनीमा 6 जना संक्रमित थपिएका छन्। अहिले देशभर 2,594 सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 1,732 संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 862 रहेको छ। त्यस्तै 143 जनाको आइसियुमा र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै थप 288 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,66,336 जना संक्रमित निको भएका छन्। कोरोना संक्रमण मुक्त हुनेको संख्या 98.3% रहेको छ। हाल नेपालमा 102 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 20,71,007 वटा PCR नमुना परीक्षण गरिएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2,029 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 0.75% मात्रै रहेको छ। नेपालमा आइतबारसम्म 88,000 भन्दा बढीले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 88,007 जनाले कोरोना विरुद्धको खोप लगाएका हुन्। मन्त्रालयका अनुसार प्रदेश 1 मा 12,763, प्रदेश 2 मा 11,057 र बागमतीमा 28,683 जनाले कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। त्यस्तै गण्डकीमा 12,311, लुम्बिनीमा 10,760, कर्णालीमा 5,556 र सुदूरपश्चिममा 6,877 जनाले खोप लगाएका छन्। नेपालमा गत बुधबारदेखि खोप अभियान सुरु भएको हो। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप पहिलो चरणमा लगाइएको हो। पहिलो चरणमा खोप लगाएका स्वास्थ्य कर्मी, सब व्यवस्थापक, सरसफाई कर्मी लगायतलाई दिएको छ। पुनर्निर्मित सम्पदा रानीपोखरी स्थित ऐतिहासिक दरबार हाई स्कुल अर्थात् भानु माध्यमिक विद्यालयमा आजदेखि भौतिक उपस्थितिमा नै पठन पाठन सुरु भएको छ।
भूकम्प गएको 5 वर्षपछि आजदेखि यस विद्यालयमा शिक्षक र विद्यार्थीको भौतिक सहभागितामा नै पठन पाठन सुरु गरिएको हो। 72 मा भुइँचालो गयो र 72 पछि पनि हामी यही थियौँ। यही हातामा टिएलसी बनाएर हामी क्लास चलाउँथ्यौँ र जब चाइनिज कन्स्ट्रक्सनले काम सुरुवात गर्यो त्यसपछि हामी वाल्मिकीमा सर्यौँ र त्यहाँ वाल्मिकीमा पनि क्लास हाम्रो भइरहेको थियो। 314 जनामा केही एब्सेन्ट छन्। यो परीक्षा जहाँ चलेको बेलामा पनि हेरे र हामी फलोअपमा छौँ। गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति भएको यस विद्यालयको पुनर्निर्माणको काम गत फागुनमै सकिए पनि कोरोना भाइरसका कारण सरकारलाई विद्यालय हस्तान्तरण हुन सकेको थिएन। विद्यालय भवन 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएपछि 9 महिना अघि पुनर्निर्माण सम्पन्न भएको थियो। कोरोनाकै कारण लामो समय विद्यालयका विद्यार्थी र शिक्षकले अनलाइनको माध्यमबाट घरबाट नै पठन पाठन अघि बढाएका थिए। भवनको निर्माण सम्पन्न भएसँगै भानु माध्यमिक विद्यालयमा अहिले 312 जना विद्यार्थी पठन पाठन गरिरहेका छन्। विद्यालयमा अघिल्लो शैक्षिक सत्रमा 80 जना मात्र विद्यार्थी रहेका थिए। 85 करोड 59 लाख लागतमा विद्यालय भवन निर्माण गरिएको हो। नेपाली सेनाले सोमबार बख्तर बन्द गाडी सहित चक्रपथ परिक्रमा गर्ने भएको छ। सेनाले आफ्नो नियमित अभ्यास तालिका अनुसार भोलि राति बख्तर बन्द गाडी सहित काठमाडौँको चक्रपथ घुम्ने जानकारी दिएको हो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले यसअघि यस्तो अभ्यास छोटो दूरीमा हुने गरेको र यसपालि भने पुरै चक्रपथ चक्कर लगाउने गरी अभ्यास गर्न लागि जानकारी दिए। एकैपटक सडकमा सैनिक बख्तर बन्द गाडी देखिँदा जनता अन्यलमा हुन सक्ने भन्दै सेनाले कार्यक्रमबारे पूर्व जानकारी दिएको हो। सेनाको 8वटै प्रेतना मातहतका इकाइमा पनि 21 माघमा यस्तो बख्तर बन्द अभ्यास हुने सेनाले जानकारी दिएको छ। नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्रीले अगाडि बढाउन खोजेको निरङ्कुशता असफल पार्ने बताएका छन्। आइतबार नेकपा सुदूरपश्चिम प्रदेश कमिटीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता रावलले जनताको साथ आफूहरूलाई प्राप्त रहेकाले प्रतिगामी कदम धेरै दिन नटिक्ने दाबी गरेका हुन्। यो देशमा पुनः केपी शर्मा ओलीजीले अगाडि बढाउन खोज्नु भएको निरङ्कुशता असफल पार्न र हामीले संविधानको रक्षा गर्न र नेपालको जनमत नेपालको लोकतन्त्रको रक्षाको लागि हामीले चाल्ने थप हाम्रा जुन पाइलाहरू छन् हामीले सञ्चालन गर्ने कार्यक्रम छन् त्यसमा पनि सबै क्षेत्रबाट सहयोगको लागि हामीले अपेक्षा गरेका छौँ। हामी सबैलाई त्यस्तो प्रकारको सहयोगको लागि हार्दिक आह्वान पनि गर्न चाहन्छौँ। नेता रावलले प्रधानमन्त्रीले राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउँदै संविधान र लोकतन्त्रको रक्षा गर्नु सबैको दायित्व भएको बताए। प्रधानमन्त्रीले सुदूरपश्चिमका जनता आफ्नो साथमा छन् भनेर दिएको अभिव्यक्ति झुट्टो भएको उनको दाबी छ। देखि जुन जनसमुदायको ओइरो लागेको थियो त्योभन्दा पनि धेरै जनताले जसरी आफ्नो अभिमत कार्यक्रममा भाग लिएर प्रकट गरेका छन् त्यसबाट केपी शर्मा ओलीजी र उहाँको गुटले दाबी गरेको जनता आफ्नो साथमा छन्, हामी जनताको समर्थन पाइरहेका छौँ भने जुन दाबी गरेको थियो त्यसलाई चुनौती दिएको छ, त्यसलाई झुट्टा साबित गरेको छ। नेता रावलले माघ 17 गतेको बृहत जनप्रदर्शनमा 50,000 भन्दा बढी जनताको सहभागिता रहेको दाबी पनि पत्रकार सम्मेलनमा गरेका छन्। पर्सा प्रहरीले जिल्लाका विभिन्न स्थानमा अवैध रूपले लगाइएको गाँजा खेती नष्ट गरेको छ। पुष र माघ महिनामा पटेरवा, सुगौली र ठोरीमा करिब 6 कट्ठा क्षेत्रफलमा लगाइएको गाँजाको करिब 1,12,500 बोट नष्ट गरेको हो। दर्शकबिन, नेपालमा गाँजालाई वैधानिकता दिने वा अवैधानिकता भन्ने बारे अहिले बहस चलिरहेको छ। तर पर्सा जिल्लामा दशकौंदेखि अवैध तरिकाले रोपिएका गाँजाहरू स्थानीय प्रशासनले फडानी गर्दै आएको छ। पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 1 अकौनिया टोलमा छ, जहाँ
स्थानीय प्रशासनले अहिले अवैध तरिकाले लगाइएका यी गाँजाका बोटहरूलाई फटानी गर्ने क्रममा छ। कति जग्गामा लगाउनु भएको छ गाँजा? 10 दूरमा। अनि यो गाँजा के हुन्थ्यो त? यो बाख्रा पाठाले। बाख्रा बार्नलाई म बेच्ने हो नि, म बिजनेस होइन। कार्तिकदेखि हालसम्म स्थानीय प्रशासनले 12 बिघा 18 धुर करिब अवैध तरिकाले लगाइएका गाँजाका यी बोटहरूलाई फटानी गरिसकेको अवस्था छ। पर्सागढी गाउँ नगरपालिकादेखि लिएर जिराभवानी गाउँपालिकासम्म चाहिँ हामीले 12 बिघा 18 कट्ठासम्म 12 बिघा 18 कट्ठा फटानी गरिसकेका छौँ। खुल्ला ठाउँमा अवैध तरिकाले लगाइएका यी गाँजाका बोटहरूलाई कि त सार्वजनिक जग्गामा रोप्ने काम गरिन्छ, जसले गर्दाखेरि प्रहरी प्रशासनले पक्राउ गर्दा पनि कुनै पनि व्यक्तिको नाम वा कुनै पनि जग्गा धनीको नाम मुचुल्कामा उठाउन सकिँदैन। यद्यपि यस्ता व्यक्तिहरूको संरक्षण स्थानीय गाउँपालिका लगायतका व्यक्तिहरूले समेत गरिरहेको हामीले जानकारी पाएका छौँ, जस अनुसार अहिले यी स्थानमा स्थानीय प्रशासनले आफ्नो व्यक्तिगत पहलमा र व्यक्तिगत सुराकीमा अहिले लगाइएका यस्ता अवैध तरिकाका बोटहरूलाई फटानी गर्ने क्रममा छ। राजन रौनियार, पर्सा। कोरोनाका कारण 10 महिना ठप्प रहेको विद्यालय सञ्चालन गर्न स्थानीय तहले अनुमति दिए पनि बागलुङका विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीमा भने पढाइप्रति खासै चासो देखिएको छैन। सरकारले भनेको मापदण्ड अनुसार विद्यालय सञ्चालन गर्ने भनिए तापनि व्यवहारमा भने त्यसको पालना नभएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई लक्षित गरी सरकारले लगाएको निषेधाज्ञा खुकुलो भएसँगै झण्डै 10 महिनादेखि बन्द भएको विद्यालय खुला भए पनि विद्यार्थीमा पढाइमा भने अझै लगाव बढ्न सकेको छैन। बागलुङ जिल्लामा करिब 1 महिनादेखि सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा आए पनि विद्यालय अध्ययन गर्न आउने विद्यार्थीमा भने अहिलेसम्म कोरोना भाइरसको त्रास भने हट्न नसकेको विद्यालयले बताएको छ। लामो समयपछि विद्यालय सञ्चालन भए पनि विद्यार्थीमा पढ्ने मनोभावना भने राम्रोसँग हुन नसकेको देखिएको छ। आफ्नो जुन एउटा फर्ममा थिए बजार पहिला त्यसलाई फेरि फर्ममा ल्याउन हामीलाई अलिकति समस्या भइरहेको छ। अहिले भर्खरै हाम्रो एउटा फर्स्ट एक्जाम भनेर त्यसरी गरायो, त्यसमा चाहिँ बच्चाको धेरै समस्याहरू देखिएको छ। बजारमा एउटा जुन चामनेस पहिलाको थियो त्यस्तो छैन। विद्यालय निरन्तर रूपमा चलिसकेपछि अलिकति विद्यार्थीहरूको मनोभावनामा हामीले बढी चञ्चलपन र शिक्षकहरू र विद्यार्थीको बिचमा अलिक ग्याप बढी भएको हामीले महसुस गरिरहेका छौँ। हामी पहिला चाहिँ निरन्तर रूपमा चाहिँ कक्षा सञ्चालन गर्दाखेरि उनीहरूका चाहिँ अनुशासनका कुराहरू, उनीहरूलाई चाहिँ दैनिक जीवनयापन गर्ने हुनको लागि चाहिँ जति पनि हामीले सिकाइ सहजीकरण गर्थ्यौँ, सिकाउँथ्यौँ, बुझाउँथ्यौँ, त्यो चाहिँ अहिले लगभग 8-9 महिना जुन प्रकारको विद्यालयमै नगर्दै गर्दाखेरि त्यो अलिकति टाढा भएको अनुभव गरिरहेका छौँ। सरकारले सामाजिक दूरी कायम गरी मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। निषेधाज्ञापछि विद्यालय खुले पनि विद्यालयमा आएर अध्ययन गर्दा पहिले जस्तो वातावरण नभएको विद्यार्थीको भनाइ छ। सक्दो रूपमा कसरी सुरक्षा हुन सकिन्छ भन्ने प्रक्रियाहरूलाई हामीलाई सल्लाह दिएर र हामीले त्यसलाई राम्रोसँग गरेर उहाँले सक्दो शिक्षाहरू पनि राम्रो स्वस्थ रूपमा हामीलाई दिनुभएको छ। घरमै बसेर अध्ययनहरू गऱ्यौँ, धेरै किसिमले पढाइएको थियो स्कुलले र अध्ययन सुरु भएपछि अब सेनिटाइजर, मास्क यसलाई प्रयोग गर्दै हामीले पढिरहेका छौँ। 9-10 महिनापछि बल्ल खुलेको कारणले पढाइ अलि राम्ररी नचल्दा अलि गाह्रो भइरहेछ। एक्जाम प्राविधिक क्षेत्रबाट भन्दा हामी बाहिर निस्केर जब भौतिक रूपमा यहाँ विद्यालयमा आयौँ, हामीले जसरी पढ्यौँ त्यो पहिला जसरी सबै साथीहरूसँग घुम्नु भएर सबैजना एकअर्कासँग सरसल्लाह गरेर पढ्ने अवस्था चाहिँ अन्त थिएन। कतिपय निजी विद्यालयले कोरोनाको समयमा शिक्षक कटौती गरेका कारण पनि कक्षा राम्रोसँग सञ्चालन हुन सकेको छैन। कोरोना अघि छुट्टा छुट्टै सेक्सनमा रहेका विद्यार्थी पनि एउटै कक्षामा राखेर अध्यापन गराउन थालिएको छ, जसका कारण संक्रमण फैलिने त्रास विद्यार्थी, शिक्षक र अभिभावक सबैमा देखिएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला बिक, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरेका छन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काएकी छन्। जितसँगै पुलिस लीगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। 6औं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एपीएफ र चौदण्डीगढी भिड्नेछन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको पछिल्लो 24 घण्टामा देशको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा आंशिक बदली रही अन्य भूभागको मौसम सफा रहनेछ भने देशको पूर्वी हिमाली भूभागका 1-2 स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।